फ्रेङ्कली भन्नुपर्दा होइन मान्छेलाई जहिले पनि अब फर्स्ट आउन नै भनौँ न होइन किन कुनै कुरा को लागि पाउनको लागि अगाडि बढिरहेछ भने उसको मेन इन्टेन्सन त पाउनु नै हुन्छ होइन अलिक गाडी टल्काएर राखिन्छु फोहोर धुलो लाग्छ भनेर चाहिँ होइन नयाँ गाडी छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले एलान चक्याएर घुमाउन झिल्के ड्राइभरले उजिते र गई यहाँ र गई नतिजा आफै तिर परेर गई ANC Event Management proudly presents the World Tour of Top 3 finalists from Nepal's most celebrated franchise-based music reality show, Nepal Idol. Book your tickets for the tour concert by visiting the official website of Nepal Idol World Tour Concert. For latest notifications, please download Nepal Idol Concert app.